नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्दै आफ्नो नेतृत्वमा सरकार बनाउन अग्रसर देखिएको कांग्रेस पछिल्लो पटक सत्ता बाहिर रहेका दलहरूसँग छलफलपछि फेरि एकचोटि हच्किएको छ। अर्थात् वर्तमान सरकारलाई नै निरन्तरता दिने हो या अर्ली इलेक्सनको लागि यो सरकारलाई मनाउने भन्ने विषयमा ऊ अगाडि बढेको जस्तो देखिन्छ। किनकि उसको भनाइलाई आधार मान्ने हो भने जसपा तत्कालै केपी ओली सरकारको नेतृत्वलाई विकल्पका रूपमा अगाडि सार्न चाहँदैन। अर्थात् ओली सरकारले उसका एजेन्डाहरू पुरा गरिदिने उसको विश्वास रहेको हुनाले कांग्रेस सभापति शेरबहादुर देउबा अहिले तत्कालै ओली सरकारको विकल्प भन्दा पनि चुनावी सरकारको छलफलमा जानुपर्छ भन्ने भनाइहरू उहाँले सार्वजनिक गरिरहँदाखेरि पछिल्लो पटक संसद पुनर्स्थापना भइसके पछाडि संसदका अधिवेशन बैठकहरू हेर्ने हो भने त्यहाँ कुनै पनि बिजनेस आएको देखिँदैन। संसद फगत एउटा शोक प्रस्ताव पारित गर्नका लागि बोलाइएका बैठकहरू जस्तै मात्रै देखिँदैछ। के संसदभित्र जनताका विषयमा जनताका मुद्दामा छलफल गर्नुपर्ने संसद यति निरीह किन भइराखेको छ? अनि प्रतिपक्षी दल नेपाली कांग्रेस उसले भने जस्तै यो सरकारको नेतृत्वमा अब चुनावमा जाने हो या यो सरकारको विकल्प खोजेर अगाडि बढ्छ त भन्ने विषयमा आम कार्यकर्ताहरूले पनि चासोपूर्वक हेरिरहेका छन्। र सँगसँगै कांग्रेसको आसन्न महाधिवेशनले पनि वर्तमान सभापति शेरबहादुर देउबाको टोन परिवर्तन भएको त होइन। अर्थात् महाधिवेशनलाई प्रभाव पार्नको लागि उहाँले यी पछिल्ला अभिव्यक्तिहरू दिनुभएको त होइन भनेर कांग्रेसभित्रकै अन्य नेताहरूले आशंका व्यक्त गरिरहँदाखेरि सार्वजनिक मञ्चमै कांग्रेसका नेताहरू बीच भनाभन भएको दृश्यहरू पनि टेलिभिजनबाट जनताले देखिरहेका छन्। आज हामी यही सेरोफेरोमा रहेर नेपाली कांग्रेसको आन्तरिक राजनीति, संसदभित्र दलहरूले खेल्नुपर्ने भूमिका र अहिले संसदलाई कामविहीन बनाइएको अवस्था कसरी आयो यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ रौतहटबाट प्रत्यक्ष निर्वाचित सांसद नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँ देवप्रसाद तिमल सिन्हा। माननीयज्यू नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। संसद पुनर्स्थापना भइसके पछाडि कतिचोटि बैठक बस्यो? संसद पुनर्स्थापना भइसकेपछि 8 चोटि बैठक बस्यो। भोलि 9 चोटि हुँदैछ। 9औं बैठक, 8वटा अस्ति सम्पन्न भयो। 9वटा बैठक बस्यो। 9वटा बैठक बस्दा खासै सदनले विधेयकहरू आउनुपर्ने जुन बिजनेसहरू सरकारले दिइराखेको छैन। बिजनेस नदिएर सदनको औचित्य नै छैन भने जस्तो सरकारले गरिराखेको अवस्था छ। यो सरकार जनताको आवाज उठाउने थलो एउटा निर्वाचित संसदलाई असंवैधानिक तरिकाले भङ्ग गरियो। भङ्ग गर्न नहुने भनेर सर्वोच्चले यो संविधानमा नै छैन भनेर संविधान अनुसार सर्वोच्चले बहाली गरिसकेपछि यो सदनलाई दिनुपर्ने बिजनेस दिएको छैन। यो सदन नै होइन जस्तो गरेर सरकारले नदिएपछि बिजनेस चल्ने अवस्था छैन। नभएका विधेयकहरू जस्तो अध्यादेश ल्याएका कुराहरूलाई सदनमा बोलिया तपाईँहरूले नि सुन्नुहुन्छ होला, सत्तापक्षका केही मान्नेहरूले एसिड विधेयक पास गर्न दिएन, स्वास्थ्य विधेयक पास गर्न, त्यो हामीले कहाँ विरोध गरेका छौँ त? हामीले भनेको छ त्यो विधेयक त छिटो ल्याऊ, पास गरिहालौँ। त्यस्ता विधेयकहरूलाई छिटो ल्याउनुपर्छ। तर संविधानमा नभएका कुराहरू त हामीले त अध्यादेश ल्याएर गर्न त दिँदैनौँ होइन। संविधानभित्र भएका संवैधानिक नीतिहरू त जब संसद छ त्यसलाई 0 आवर जुन अवधि ब्लक भयो त्यसलाई 0 आवर भनिसकेपछि संवैधानिक नीतिहरू संविधान तरिकाले हुनु पर्यो भन्ने त्यो विधेयकको हामीले विरोध गरेका हौँ। त्यसकारण विधेयक ल्याउन दिँदैनन्, यसो गर्न दिँदैनन् भन्ने कुराहरूको आवाज उहाँहरूले झुट्टा कुराहरू गर्ने त आदत हो। त्यसकारण सरकारले विधेयक के अरे बिजनेस दिएको छैन। सदनमा सुन्ने समय विशेष समय अहिले राखेका छ 2-3 बैठकदेखि, त्यसमा संसदहरूले उठाइएका कुराहरू छन्। तर मैले लाग्यो यो 3 वर्षमा म त पहिलोचोटि सांसद पनि हो, जनताका आवाजहरू कति उठाइयो, कति के गर्यो, तर केही सुन्नेवाला छैन। जति उठाए पनि यो त्यो किन तपाईहरू अलिकति कमजोर भएर त्यस्तो भएको हो कि होइन? भने त लोकतन्त्रमा त प्रतिपक्ष भनेको त संसद प्रतिपक्षको हुनुपर्ने, त्यहाँ प्रतिपक्षले उठाएका आवाजहरू चाहिँ पुरा गराउनको लागि दबाब दिनुपर्ने, त्यस्तो पो हुन्थ्यो र होइन र? होइन, हामीले दबाब दिया नदिया तपाईँको मिडिया मार्फत पनि तपाईँहरू त्यहाँ जानुहुन्छ, हेर्नुहुन्छ, थाहा छ नि। तर हामीले उठाएका कुराहरू केही पनि गर्दैनन्। यो सरकार कसैले उठाएको आफ्नै पार्टीका संसदले उठाएको कुरा गर्दैन। हामी त लागिरहेका छौँ, हामी भिडिरहेका छौँ। सदन वेल घेर्नेदेखि लिएर जनताका आवाजहरू यो गर्नु पर्यो, स्वास्थ्य विधेयकदेखि लिएर सबै कुराहरूमा त हामीले विरोध जनाएकै छौँ। तर यो सरकार कस्तो लाग्यो मलाई भने यो सरकार त अधिनायकवाद
भन्यो भन्छ। अधिनायकवादको नि यो राजा ज्ञानेन्द्रको सरकारभन्दा पनि बढी तानाशाही सरकार लाग्यो मलाई। 58 सालको कहिलेकाहीँ झझल्को आउँछ, मैले सदनमा नि भन्छु, त्योभन्दा पनि बढी तानाशाही छ। उहाँहरूलाई चित्त बुझेको सम्मानीय प्रधानमन्त्रीजीलाई सबै राम्रो, तराईतिर उखान छ नि पहाडतिर, चित्त बुझ्यो भने त्यो खुर्पाको बिँडलाई नि श्रीखण्ड हुन्छ, चित्त बुझेन भने श्रीखण्ड लगेर चन्दन लाउनेजीलाई यो खुर्पाको बिँड भनेर फ्याल्ने चलन छ। आफ्नोतिर हुँदा सबै राम्रो, अरूतिर हुँदा कोही नराम्रो भन्ने चलनले गर्दा यो उहाँको त्यो मात्रै विशेषणले गर्दाखेरि यो स्थिति आएको आज। ठिक छ, म तपाईँलाई एउटा स्मरण गराउँ। जस्तो गत पुसमा प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरिसके पछाडि यहाँहरू सबैले यो अलोकतान्त्रिक असंवैधानिक कदम भनेर सडकमा आउनुभयो। नेपाली कङ्ग्रेसले त झन् वडा स्तरीयसम्म विरोध कार्यक्रम पनि गर्यो। तर यहाँहरू सबैको दलको कुराहरूलाई मागलाई सर्वोच्चले न्याय गरिदियो अथवा प्रतिनिधि सभाको पुनर्स्थापना भयो। त्यस पछाडि नेपाली कङ्ग्रेसको एउटा प्रमुख दायित्व के हुन आउँथ्यो भने जनताहरूले प्रश्न गर्छन् कि अब यो सरकार बिउतिसकेको छ, यो संसद, तसर्थ प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारले चाहिँ विश्वासको मत आर्जन गर्नुपर्छ भनेर संसदमा चाहिँ नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई किन दबाब दिन सकेन भनेर सोध्छन्। यो विषयमा हामीले सदनमा पनि भनेका छौँ, हाम्रो पार्टीको संस्थागत निर्णय नै भइसकेको छ। प्रधानमन्त्रीले यो पदमा 1 सेकेन्ड पनि बस्न राइट छैन। किन छैन भनेदेखि जुन संविधानको रक्षा गर्नलाई उहाँलाई सम्मानीय प्रधानमन्त्री बनाइयो, त्यो संविधानको ट्र्याकभन्दा बाहिर गएर संसद विघटन गरिसकेपछि उहाँको त आफ्नै मोडालिटीले उहाँले छोड्नु पर्ने। हामीले बाटोमा कराउनु, सडकमा कराउनु आफ्नो ठाउँमा छ, होइन उहाँले आफैले छोड्नु पर्ने हो। तपाईँहरूको भनाइलाई मान्ने हो भने त उहाँले त नैतिकता गुमाइसक्नु भएको छ। नैतिकहीन व्यक्तिले त नैतिकताको कुराको त उसले पालना गर्दैन, तसर्थ त्यस्ता व्यक्तिलाई तपाईँहरूले सम्झाउनु पर्ने दायित्व त थियो नि। दायित्व त हामीले पटक पटक कुरा गरिराखेका छौँ, राखिराखेका छौँ भनिहाल्यो। हाम्रो पार्टी संस्था त हाम्रो त बहुमत त छैन नि। हामी जम्मा 63 जना छौँ, चाहिन्छ 138 जना भनेपछि हामीसँग बहुमत हुने भइदिएर कोहीसँग कुनै दल, अब माओवादी नै अहिले 2टा दल बनाइदिएछ, माओवादी आउने बित्तिकै नै हाम्रो बहुमत पुग्ने भए सरकार कहिले बनिसक्थ्यो। अब अर्को जसपा छ, जसपाको निर्णय नआइकन हामीले सरकार रोडमा कराएर त हुँदैन। गणितीय खेलमा हामीले सरकार बनाउँछौँ भन्न मिडियामा भन्दै गर्दा हामीसँग सङ्ख्या कति छ भनेर बुझ्नु त पऱ्यो। हामीसँग 63 जना सांसद छौँ, माओवादीसँग अहिले 49 जना सांसद छन्, चाहिन्छ 138। अब हामीले त कराउनु बाहेक के छ। तर हामीले भनेको मतलब संविधान विपरीत काम गर्ने मान्छेलाई, मैले होस् कसैले होस्, संविधान विपरीत काम गर्ने कसैलाई पनि छुट छैन। त्यो आधारमा उहाँले मार्ग प्रशस्त गर्नलाई मैले संविधान विपरीत काम गरे हुनाले यो पदमा बस्न उचित छैन भनेर उहाँ आफै छोड्नुपर्ने हो। सडकमा नारा लाग्यो प्रतिपक्षले भन्यो भन्दा पनि उहाँले भन्दै गर्नुहुन्छ मलाई हटाइयो भने म 2/3 लिएर मेन गेटबाट आउँछु। मेन गेटबाट आउनलाई त उहाँलाई कसले रोकेको छ र? मेन गेटबाटै आउनु होला। तर जनताले त क्वेसन त गर्छ, तपाईँ संविधान अनुसार काम गर्न सक्नु भएन, तपाईँले त छोड्नुपर्छ भनेर जनआवाज ठुलो छ। तर उहाँले भन्ठान्नु भएको होला केही मान्छेहरूले, अब हुन्छ नि यो तपाईँले गरे जस्तो राम्रो कसैले छैन, बा भन्नुपर्ने यो भन्नुपर्ने भनेर भनिया कुरालाई सुनेर गर्नु त अलग कुरा हो। यो राजनीतिको परिणाम त भोलि आउँछ। हिजो पनि हाम्रा गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो एकादेशमा एउटा राजा थियो भन्ने दिन पनि आउँछ भन्ने कुराको मैले कहिलेकाहीँ स्मरण गराउन चाहन्छु। त्यो दिन पनि आउन सक्छ। कुन पार्टीले के गरेछ, कुन पार्टीको अवस्था कुन छ, कुन नेताको हैसियत कस्तो छ भन्ने कुरा त जनताले मूल्याङ्कन गरेर हाल्ने अवस्था र जनताको निर्वाचनमा गइसकेपछि परिणाम थाहा हुन्छ। त्यसकारण हामीले अब कति कराउने। ठिक छ, त्यसो भने प्रमुख प्रतिपक्षी तपाईँहरू सङ्ख्यामा सानो नै भए पनि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस हो। अहिले सत्ता बाहिर मुख्य रूपमा 3वटा दल देखिएका छन्। अब राप्रपा र उसलाई जोड्नु हो भने 4-5 दल होलान्, होइन? तसर्थ तपाईँहरू बिचमा यो विश्वासको सङ्कट पैदा भएको कारणले गर्दाखेरि चाहिँ केपी ओलीको सरकारलाई अलिकति बढी हाइसन्चो भएको चाहिँ हो, होइन? हामीसँग विश्वासको केही कमी छैन। उहाँले मैले भनिहाल्ने अघि नै कि उहाँसँग गइसकेपछि हुने नहुने कुराहरू सबै गरिदिन्छु भनिसकेपछि कोही पीडामा हुन्छ। भोकाएको मान्छेलाई गएर देखाइदिनु भयो भने खाना देख्नु भने एकैचोटि खाइहालौँ कि भनेर खानालाई त्यो खानेतिर मात्रै ध्यान जान्छ क्या। अब अगाएको मान्छे हुन्छ टक्क बसेर अगाएको मान्छे के खान्छौ भने जस्तो उहाँले अहिले जसलाई पनि जे पनि दिनुभएको छ, होइन? उहाँको राष्ट्रवादको बारेमा नि नेपाली जनताले छर्लङ्ग बुझे कस्तो राष्ट्रवाद हो। एउटै उदाहरण राष्ट्रवाद उहाँको लिपुलेक कालापानी हामीले नक्सामा ल्यायौँ। त्यही सँगैको महाकाली दार्चुलाको नदीमा हाम्रो जमिनमा आएर भारत सरकारले बाँध बाँधिरहेको छ। संसदमा नि कुरा उठ्यो, त्यहाँका जनता रोइरहेका छन् कि अब हामी विस्थापित भएर बगेर बाँध्नुपर्ने हो।
आयो नक्सामा त हामीसँग सबै आयो, भाषणमा आयो, तर हाम्रै जमिन कब्जा गरेर बाँध बाँधिँदैछ। त्यो बाँध बाँध्ने बित्तिकै त्यो दार्चुलाका जनताहरू भोलि एकदमै तसनस भएर बगाएर राति कति कस्तो बाढी आएको छ, कस्तो ठाउँ छ तपाईँलाई थाहै छ। त्यस्तो राष्ट्रवाद गर्ने नेताजीले अब के भनिरहनु पर्यो, सबैलाई स्मरणै छ, गाली गर्नु जरुरी छ। भनेपछि अब सत्ता बाहिर रहेका दल सबै दलहरू निरीह भएका हुन् उहाँका सामु, होइन भने त उहाँको विकल्प दिन सक्थ्यो होला नि त। अब निरह भएको भन्दा अब निरह त अरू त बोलिरहेको छ, माओवादीको पनि, माओवादी केन्द्र पनि, काङ्ग्रेस पनि। अब यसको रिमोट भनेको कोर्टमा बल जसपाको हातमा छ। उहाँले अब हामीसँगै आन्दोलन गरिया हो, यो आन्दोलन संविधान विपरीत भयो भन्ने कुरालाई केपी सरकारको अधिनायकवाद भयो भनेर चाहिँ आन्दोलनमा सँगै गएपछि आन्दोलनका मोर्चाहरू एक ठाउँमा भयो भने सरकार ढल्नलाई कुनै समय नै लाग्दैन। त्यो आन्दोलनको मोर्चाहरू सरकारको चाबी बोकेर ऊ अनिर्णित भएको छ र त्यही अनिर्णयको बन्दीका कारण यो अवस्था आइरहेको छ। अब उहाँहरू चाहिँ जसपाका नेताजीहरूले ठोस निर्णय गरेर, संस्थागत निर्णय गरेर या केपी शर्मा ओलीलाई दिने समर्थन भने ठिक छ दिए हुन्छ, होइन हामी चाहिँ आन्दोलनमा नि एक ठाउँमा थियौँ। अब यो प्रतिगमन भयो भनेर आन्दोलन गर्ने, त्यही शक्तिसँग गएर मिल्दा उचित हुँदैन भनेर निर्णय गर्नुभयो भने सरकार जानलाई कुनै ऊ छैन, किनभने गणितीय खेल हो। गणितमा 138 जसको हुन्छ उसले सरकार चलाउने। ठिक छ, अब लगभग यो संसदको आयु भनेको 1.5 वर्ष देखिन्छ। यो तपाईँ अब हामीले शपथ लिएको दिनदेखि काउन्ट हुन्छ संविधानमा। हामीले के अरे फागुन 20 गते शपथ लियौँ। फागुन 20 गतेदेखि अब यो फागुन, अब आउने फागुनमा हामी 4 वर्षको पुग्छ पुरा, अनि अर्को फागुन 20 गते हामीलाई 5 वर्ष पुरा हुन्छ। झन्डै 2 वर्ष होला, 2 वर्ष लगभग 1 महिना 2 महिना घटी बढी होला। यो 20 गते 3 वर्ष 1 महिना, आज तपाईँको 29 गते 8-9 दिन बढी भयो, होइन। त्यो हिसाबले जाँदा समय छ, तर समय हुँदा हुँदै पनि अब धेरै कुराहरू खेलहरू। त्यसो हो भने अब यही सरकारले नै चुनाव गराउने देखियो। लगभग चुनावको निश्चित यो सरकारले गराउने चाहिँ नैतिकता गुमाइसकेका छ। उहाँले यो संसद विघटन नगरिकन निरन्तरता उहाँले चलाइराख्या भए यो सरकारले नै चुनाव गराउने हो। कुनै विधिको शासन संविधानमा भएको कुरालाई हामीले विरोध गर्न मिल्दैन। एकैछिन अहिले उहाँले चुनाव गराउँछु भनेपछि कुनै जनताले र कुनै दलले विश्वास गर्ला जस्तो मलाई लाग्दैन। त्यसकारण चुनाव पनि अहिले कसरी चुनाव गराउने? कोरोनाले मारामार छ देश, मान्छे स्कुल नचल्ने, 25 जनाभन्दा भेला नगर्ने, मन लागे निर्वाचन गर्ने, मन नलागे निर्वाचन नगर्ने भन्ने कुरा आउँदा निर्वाचनको समय छ, परिधि छ। नेताहरूको के धान के अरे घरको जग्गा बेचेर चुनाव गर्ने, जनताको करको पैसाले चुनाव गर्नुपर्ने हो। समयको अवधि नै चुनाव गरिदिने, खान नपाएका जनता, मरिरहेका जनताले चाहिँ खान पाएन भनेर चुनाव गर्ने हो। यो भनेपछि त्यसो हो भने यो सरकारको आयु अझै 2 वर्ष देखियो। सरकारको आयु 2 वर्ष निरन्तरता बहुमत लिएर चलाइराख्नु भने रहिरहन्छ। त्यस्तो माओवादीले फिर्ता लिएको छैन। यो सरकार अल्पमतमा छ भनेर त हामीले भन्न सक्दैनौँ नि, किनभने 49 जना 50 जना भएको, 49 जना भएकोले समर्थन दिएको छ, 121 उहाँसँग अलरेडी छ भनेपछि यो सरकार अल्पमतको छ भन्न त मिलेन। यो सरकारको एउटै हो नैतिकताको आधारले बस्नु हुँदैन भन्ने मात्रै हाम्रो तर्क हो। अब नैतिकता नै बिर्सिए पछाडि त केही लागेन नि त, त्यो कुरा केही लागेन। ठिक छ, अब तपाईँ संसदमा बरोबर जनताका आवाजहरू बढी उठाउनुहुन्छ, किनकि संसदको बैठक बसेको बेलामा टेलिभिजनमा यहाँका भनाइहरू देखिन्छन्। रौतहटबाट नेपाली कङ्ग्रेस त्यति बेलामा चाहिँ माओवादी अथवा नेकपाको गठबन्धनका बेलामा निकै बिगबिग्यो थियो, त्यहाँबाट तपाईँले जनताको मन र मत दुवै जितेर संसदमा आइपुग्नुभयो, 3 वर्ष पनि गुजार्नुभयो। यो 3 वर्षको अवधिमा त्यहाँ रौतहटका जनताले तपाईँप्रति गरेका अपेक्षाहरू तपाईँले कति पुरा गर्नुभयो, अथवा संसदमा आइसके पछाडि तपाईँको पहिलो अनुभव कस्तो रह्यो? मैले बडा राम्रो क्वेसन गर्नुभयो तपाईँले। रौतहटमा मैले पहिलोचोटि निर्वाचित भएँ। देशभरिमै सबैभन्दा गरिबीका रेखामुनि भएका जनता ती छन्। त्यहाँका जनताहरू खुला आकाशमा सुत्छन्, तर त्यही फेरि छैन। ठुल्ठुला नेता पनि त्यही छन्, होइन? ठुल्ठुला नेताहरू पनि ती छन्। आर्सेनिक पानी खाएर मर्न तीका जनताहरू परेका छ। किडनी खराबीदेखि लिएर हर कुरा छ। तपाईँलाई बर्सातमा म लैजाउँला, खुला आकाशको मुनि त्यो तिरपालमाथि लागेर नभए प्लास्टिक लिएर रातभरि गुजारा गरेका जनताहरू छन्। त्यो कुरा मैले सदनदेखि लिएर पटक पटक दर्ज गर्दा पनि यो सरकारले सुनेको छैन। प्रदेशको सरकार छ, जनता आवासको कुरा गरिएको छ। मैले भन्छु जनता आवासमा गरिबको नाउँमा गएको घर बनाउने पैसा पनि नेताहरूले मिलेर कमिसन खाने हो, त्यसमा कहिले विकास हुन्छ? अहिले पनि मलाई भर्खरै अघि फोन आएको थियो, मेरै वार्ड हो, त्यो वार्डमा डुमरियामा
त्यो हावा आयो भने घर लड्ने गरी बनाएको छ अरे ठेकेदार लगाएर। अनि त्यहाँका कर्मचारीलाई फोन गर्यो, फोन उठ्दैन। यस्तो अवस्था छ जनताका नाउँमा, गरिबका नाउँमा केही गएको नि नेताहरूले र त्यहाँका कर्मचारीहरूले मिलेर खाने। तर सरकारले त त्यही बस्ती देखाएर चाहिँ हामीले यसरी रातारात यो काम गऱ्यौँ भनेर चाहिँ संसदमा भनेको फेरि एकदम सुनिरहेका छ। यतिको फुसको घरलाई यसो बनायौँ, त्यो पनि यस्तो कानुन जटिलता छ। त 50,000 दिने, कहाँबाट के मिलाउनु पर्ने, कसो गर्नुपर्ने, यति लफडा छ कि त्यो धाउँदा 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 4 जोड चप्पल भयो नि खाली खुट्टा आयो भने फोका पर्ने जस्तो नियम बनाइएको छ। त्यहाँ सहजीकरण गर्नलाई तपाईँहरू जस्तो प्रतिनिधिलाई चाहिँ समस्या के छ? हामीलाई समस्या के छ भने त्यहाँ निर्देशिका बनाइन्छ, केन्द्रबाट पाउँछ 50,000 जनता आवास भन्ने। जनता आवास, सुरक्षित आवास, जनता आवास भनेर प्रदेशले गर्नुहुन्छ। उहाँले 3,65,000 चाहिँ तल के अरे उसले घर बनाउनु पाउँछ। त्यो पनि रकम कम भयो। कम रकममा पनि त्यो बालुवा मात्रै राखेर सिमेन्ट अलिअलि हालेर हावा यसपालि हावा आएपछि हेर्नु होला त्यो घर पनि उडाएर लान्छ। फेरि उस्तै हुन्छ, फेरि उस्तै हुन्छ। त्यो गरिब राति त्यो घरले थिचेर मर्ने हो कि भन्ने डर लागिसक्यो मलाई। किनभने उहाँहरूलाई नै पैसा दिएर, उहाँहरूकै खातामा पैसा दिएर तपाईँहरू नै बनाउनुहोस् है भनेर दिन पाएको भए तपाईँले बनाएको घर त हो नि, हामीले बनाएको होइन, के गरी बनाउनु भयो भन्ने क्वेसन अलिकति बरु थपेर पनि बनाउँथ्यो होला, उसले ज्याला गर्थ्यो होला, बनियारी गर्थ्यो होला, गर्नुहुन्थ्यो उहाँहरूले। त्यो पनि नगरेर ठेकेदार लगाएर कसरी कमिसन आउँछ भनेर। हुन त भ्रष्टाचार मुक्त भनेको छ, भ्रष्टाचार मुक्त छ छैन त्यो स्पोर्टमा गएर हेरिदिनलाई मैले सबैलाई आग्रह गर्छु। त्यहाँका मैले त्यतिखेर नै भने पत्रकारदेखि लिएर राजनीतिक दल, निर्वाचित प्रतिनिधिहरू सबैले गएर हेरिदिनुपर्ने अवस्था छ कि एकदम दर्दनाक अवस्था छ। कहीँ बालुवा मात्रैले जोडिया छ। अब गरिबको घर त हो नि, अब गरिबलाई जो हो बालुवा के अरे कमिलाले बालुवा लगाएको जस्तो बनाएर त्यो अवस्था छ। त्यसलाई अब मैले अस्ति पनि भने त्यहाँको सिडी साहबलाई नि मैले भने सिडी साहब त हेर्नुहोस् है, तपाईँ यो जिल्लाको सबैभन्दा सिडी हो, निरीक्षण गर्नुहोस्। त्यो गरिबका घरमा बनाएका घर लडेर मरे, गरिबको मृत्यु भयो भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन भनेर पटक पटक भनिएको छु। अहिले यो मिडियाको मार्फत पनि सरकारदेखि लिएर जो सरोकारवाला जनप्रतिनिधिहरू हुनुहुन्छ, भनौँ प्रशासन छ, त्यहाँको यो एउटा देश सुध्रिनलाई चाहिँ मैले 1-2 ठाउँमा भने पनि इन्जिनियरहरू जुन प्राविधिकहरूले राम्रो गरिदिने हो भने यो 1 वर्ष 2 वर्ष 3 वर्षमा त देशले काया पलट गर्छ। उहाँले डिजाइन बनाउने हो, उहाँले त्यो डिजाइन राम्रो गरेर एकदम क्वालिटीको काम दिने हो भने एकदमै अब बनाउनु पाएको छैन पुल भत्किन्छ, बनाउनु पाएको छैन रोड भत्किन्छ। अब यो मानिएको कोषको रकम भनेको छ ठेका निकाल्छ सडकले ठेका निकाल्दै गर्दा मेरै जाम एउटा बाटो बनाएको छ 10 करोड अस्ति दिएको थियो। मैले अस्ति डी साहबलाई भने, डी साहब यो बाटो बनाउनु पाएको छैन भत्किसक्यो, कुन गुणस्तर हो, कहाँ पढेर आएको इन्जिनियर साहब तपाईँ? हामी त टेक्निकल लाइन पढ्या पनि छैन, हामीलाई त्यति अनुभव पनि छैन। यो बनाउने बित्तिकै 2 महिना 3 महिनामा हुर्र उडेर मोटरसाइकलको ब्रेक लाउँदा पनि उड्ने पिच कस्तो हो? भर्खर मैले मन्त्रीज्यूलाई नि भने अस्ति, हाम्रो भौतिक मन्त्रीलाई निर्माणजीलाई नि भने, सचिव पनि हुनुहुन्थ्यो, मैले नि भने मन्त्रीज्यू के हो, कुन क्वालिटीको हो यो, बनाउनु पाएको छैन भत्किसक्यो। यही काठमाडौँ हेर्नुहोस् न, बिहान बनाएको हुन्छ भोलि 4 दिनपछि भट्टर गराएको छ। 35,000 किलोमिटर पिच बनायो भने डेङ्गी डुङ्गा भन्छ नि, हिँड्दैछ पाइला मेट्दैछ भने राज्यको जनताको करको पैसा हो, हामीले खाने तलब पनि त्यही जनताको करको पैसा हो, कहीँबाट त आउँदैन, नेताहरूले राखेको त छैन। त्यसकारण जनताप्रति उत्तरदायी भएर जति हुनुपर्ने त्यो काम मलाई सन्तोषजनक छैन। म त पहिलोचोटि मान्ने भएको, यस्तै चल्ने हो कि देश यसै गरी चल्ने हो कि मलाई थाहा भएन। तर जनताप्रति नेता मैले भनिहालेँ नि, त्यो क्षेत्रबाट धेरै काम गरौँला भन्ने मलाई धेरै जोस जान्छ। तर यहाँ हेर्छु जो सांसद हो, प्रधानमन्त्रीको मन्त्रीको नजिकको उनीले बजेट लैजाने सानो क्षेत्र छ एउटा उदाहरण, त्यो क्षेत्रमा अर्बौं रुपियाँ जान्छ। जो क्षेत्र विकट छ जस्तो जुम्ला हेर्नुहोस्, जसलाई चाहिएको छ। हाम्रो जिल्लामा मैले भन्या होइन, सबैभन्दा पछाडि छ कि छैन तपाईँहरू चाहिँ हेर्दा त थाहा हुन्छ नि, निकाल्या त छ नि विज्ञहरूले, ल त यति नम्बरमा छ भन्ने कुरा त मैले एउटा विकास लैजानलाई नेताहरूलाई झुटो कुरा गर्नलाई त गरे होइन नि, त्यो त हेर्दा थाहा हुन्छ नि। त्यसकारण त्यस्तो क्षेत्रलाई लगानी हुँदैन जहाँ विकसित छ। बजेट कहाँ जान्छ? सम्मानीय प्रधानमन्त्रीको क्षेत्रमा, मन्त्रीज्यूहरूको क्षेत्रमा जहाँ शक्तिशाली छ त्यहाँ मात्रै बजेट जान्छ। देशको बजेट जनतालाई सबै ठाउँका जनताले कर तिरेको छ नि, समानुपातिक विकास छैन, बिल्कुल छैन।
यो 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 अवस्था चाहिँ अब हुन त अब यो अहिले कम्युनिस्ट सरकार छ, तपाईँहरू कङ्ग्रेस हुनुहुन्छ र अलिकति विरोध गर्न पनि सजिलो होला। अब यहाँहरूले पनि धेरै वर्षसम्म चाहिँ सरकार चलाएकै हो। यो चाहिँ कम्युनिस्ट कङ्ग्रेस भन्दा पनि नेपालका नेताहरूको मानसिकता अनि तलबाट आउने कार्यकर्ताहरूको दबाब, यो कुराहरूले काम गरिराख्या होला। हामीले सरकार काङ्ग्रेसले नै चलायो, तर अहिले समग्रमा हेर्ने हो भने हामीले भन्दा बढी कम्युनिस्टले सरकार चलाएको छ भन्छन्। अब नेताहरू अस्ति पनि कुरा गर्दाखेरि भने तपाईँले धेरै हामीले चलाएको, तपाईँले तुलना गर्नुहोस् न। मरिजमा के अरे सूर्यबहादुरले चलाएको नि काङ्ग्रेसमा काउन्ट गर्ने भए लोकेन्द्र बहादुरले गर्दा नि तपाईँहरूकोमा काउन्ट हुनु पऱ्यो नि। समग्रमा हेर्दाखेरि हामीभन्दा अब अहिलेको रेसियोमा उहाँहरूले सरकार बढी चलाएको छ होला। काङ्ग्रेसको पालामा त्यस्तो हुन्थ्यो होला, मलाई थाहा छैन, म थिइनँ। अहिले मैले समग्र हेर्दाखेरि म जतिखेरदेखि मैले भने 3 वर्ष 1 महिना 9 दिन भयो मैले सदनमा प्रवेश गरेको। आज त्यो दिनदेखिको परिणाम न हेर्ने हो मैले त। त्योभन्दा अगाडि सबै ठाउँमा दिइन्थ्यो भन्ने कुराहरू आउँथ्यो, तर अहिले तर त्यस्तो होइन रहेछ। सबै काङ्ग्रेसको पालामा सबै ठाउँमा दिन बजेट चाहिँ समान हिसाबले बाँडिन्थ्यो भन्ने कुरा आउँथ्यो। अहिले त बिल्कुलै तपाईँले त्यहाँका जनताको समस्या लिएर कति पटक कुन कुन मन्त्रालय धाउनु भयो? मैले कुनै पनि मन्त्रालय बाँकी छैन। खानीपानी मन्त्रालय त्यति नै गई, सडकको मन्त्रालय त्यति नै गई। अब एउटा उदाहरणको रूपमा तपाईँलाई म भन्छु, मैले कुनै मन्त्रालय बाँकी छैन सोध्नु होला। मलाई भन्छन् तपाईँ काङ्ग्रेस भएर दौडे गर्नु। मैले भने काङ्ग्रेस कम्युनिस्टको कुरा आएन, यो जनताको करबाट बढ्ने विकासमा कुनै दलले दिने होइन, कुनै दलले जम्मा गरेको आर्जन गरेको पैसा होइन। यो समावेशी हिसाबले जहाँ जरुरी छ त्यहाँ दिनुपर्छ भनेर मैले आह्वान मागेको हो। तपाईँहरूको घरको तपाईँहरूको पैसा होइन यो, त्यसकारण त्यो हिसाबले म आएको हो। म पनि जनता प्रतिनिधि हुँ, मैले नबोले कसले बोल्छ? त्यस हिसाबले मैले सबै मन्त्रालय गएको छु। खानेपानी मन्त्रालय जति एउटा 26-25 मन्त्रालय। त्यो आर्सेनीको समस्या समाधान भयो? कहाँबाट हुनु? आर्सेनीको समस्याको कुरा गर्दैछु। आर्सेनीबाट किडनी खराब भएर यति मान्छे मरिरहेका छन्। त्यो ट्युबवेलको त्यो पानी। अर्को कुरा त के छ भने स्वास्थ्यमा यति लगानी भयो, यति एउटा हस्पिटल बन्यो भनेको छ नि सरकारले, एकै दिन शिलान्यास भयो भनेको छ। चन्द्रनिगापुर जस्तो अस्पतालमा एउटा एक्सरे मेसिन छैन, त्यहाँ गएर हेर्नु भने त्यहाँको बिजोग छ। अर्को कुरा यो 77 जिल्लामा करिब सबै जिल्लामा डायग्नोसिस मेसिन छ। त्यो किडनी खराब हुनुले डायग्नोसिस सरकारले नि गर्ने भनेको छ, तर रौतहटमा एउटा छैन। त्यहाँको मान्छेहरू कहिले चितवन, कहिले वीरगञ्ज, कहिले जनकपुर जान बाध्य छन्। मरे मान्छेहरू कति मरिरहेका छन्। त्यो कुरा मैले पटक मन्त्रीलाई पठाइदिनु, 2-4 मेसिन पठाउनु, ट्रेनिङ हुन्छ। त्यो चन्द्रनिगानी बीच पर्छ, मान्छेहरू 100 करोड मान्छेहरू त्यहाँ चाहिँ किडनीका रोगी भइसके सरकारको दूषित पानीको कारणले। सुनवाई छैन। तपाईँ त पहिलोचोटि आउनुभयो रौतहटबाट, तर योभन्दा अगाडि जस्तो अहिले पनि हेर्ने हो भने अहिलेको नेकपा एमालेका वरिष्ठ नेता पनि त्यहीँबाट निर्वाचित, अहिले एकजना मन्त्री नै हुनुहुन्छ, पद खुस्की पनि फेरि पुनर्नियुक्ति पाउनु भएको छ होला क्यारे उहाँ पनि त्यहीँबाट हुनुहुन्छ। अनि त्यति हुँदाहुँदै पनि त्यहाँका जनतालाई उहाँहरूले योभन्दा अगाडि केही पनि गर्नु भएन छ? अब मैले भनिहालेँ नि, गर्नुभयो होला। यी कुराहरू छैन। आर्सेनिक कानी खान अहिले नि बाध्य छन्, अनि स्वास्थ्य उपचार त्यो पाएर मर्न अहिले बाध्य छन्। त्यो एजेन्डा माधव नेपालको किन हुँदैन? त्यो एजेन्डा प्रभु शाहको किन हुँदैन? खोइ मैले गलत पनि बोले हुन्छ। त्यो एकचोटि सर्वे गरेर हजुरहरू पत्रकार हुनुहुन्छ, यसले लोकप्रियता कमाउनु गर्यो कि भन्ने कुराको अभ्यास चाहिँ यो नेपाल सरकारको टिम, तपाईँहरूको मिडियाको साथीहरू घर यो मान्यले त यस्तो बोल्दो रहेछ त, नहुने कुरा गरेर लोकप्रिय हुनु खोजिया हो कि भनेर स्पोर्टमा बुझिदिनु भयो भने यथार्थता आउँछ। मैले अस्ति एउटा कुरा सदनमा बोलेको थिएँ, यो देशमा आग लागि धेरैचोटि हुन्छ, डढेलो लाग्छ, तर अहिले जस्तो डढेलो कहिले लागेको थियो? किन भन्दाखेरि 3 वर्षदेखि काठ ब्लक भएर बसेको छ। सखुवाका काठ, खैरका काठ, एकदम शक्तिवान काठ छ नि नेपालमा त। त्यो शक्तिवान काठ 3 वर्षदेखि ब्लक छ। तपाईँहरू कुनै दिन हेर्न जानु होला, रोडे हेर्नु होला, भित्र जान नसके पनि ती काठहरू जम्मा गरिएको छ, ती काठलाई बिक्री गरिएको छैन। त्यसमा लागेको आगो दमकल लाउँदा पनि निम्या छैन। त्यसैको वायु प्रदूषण भएर विश्वको सबैभन्दा दूषित सहर, प्रदूषित सहर काठमाडौँ लगायत सबै ठाउँमा आँखा हेर्नुहोस्, यो हाम्रो लगायत कति मान्छेको आँखा खराब भएर मुगुसम्मै पुग्यो नि, मुगुसम्म पुग्यो। भनेपछि यो अवस्थामा यो कुरा उठाउनु के मेरो अपराध हो र? हामीले मलेसियाबाट अरबौँ रुपियाँको काठ खरिद गर्छौँ, त्यो काठको गुणस्तर छैन। नेपालको जति राम्रो काठ कहीँ पनि उत्पादनै छ, उनी हुँदैन। हाम्रो 100 वर्ष 1000 वर्ष खडा भएका रुख ढल्या हुन्छ, त्योबाट जम्मा भएका काठहरू सबै डढ्यो। अहिले अरबौँ रुपियाँ काठबाट के फाइदा भयो त? आफ्नो देशमा उत्पादन भएको जनता नपाएर छटपटाइरहेका छन्। काठ किन्न पाइएन हजुर, काठै पाइँदैन हजुर, यो भनिदिनु पऱ्यो मान्यजी भन्छ। रोक्या छ सरकारले के भन्छ? भनेपछि हाम्रोमा के तौर तरिका मिल्दैन? कहाँ चाहिँ हाम्रोमा यो प्रक्रिया मिल्दैन?
हामी आफ्नै उसमा चाहिँ कस्तुरी बोकेर पनि छटपटाइराखेका छौँ हामी। अब हामीसँग सबै कुरा छ, भनिहाल्नु हामी ऋण लिनु तयारी, तर आफ्नो सजिलो। देशमा सजिलो आफ्नो देशमा उत्पादन गरेको त्यसलाई प्रक्रिया मिलाएर टेन्डर गरेर आफूले एकदम पारदर्शी हिसाबले गर्दा कुनै अप्ठ्यारै परेन होइन। टेन्डरको हिसाबले बेच्ने भने राजस्व पनि अर्बमा आयो, ऋण पनि कम भार हुने भयो जनतालाई, सदुपयोग पनि भयो, जनताले लाउनु पायो, आँखा पनि खराब, स्वास्थ्य पनि खराब, चिज पनि सर्व आफ्नो सम्पत्तिले आफैलाई नाश गरे भयो नि, भएन भन्नुहोस् त। हाम्रो सम्पत्तिले आफ्नो सम्पत्तिले आफैले विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ भन्ने कुरा त अवस्था आयो। त्यो कसले गरे भने हामीले सिर्जना गऱ्यौँ नि। हामी जस्तै जनता प्रतिनिधिले राम्रोसँग काम गरिदियो भने त्यो काठहरू साइड लाग्थ्यो, पात मात्रै जडेर त एकछिन हुर्र आउँछ, फुट्ट जान्छ। त्यो तपाईँले हेर्नुभएको छ, तपाईँलाई पनि थाहा हुन्छ। अग्राक जलेपछि त अग्राक र खय जस्तो बढिसकेको थियो, त्यो त वायु एकदमै बढ्ने हो। तपाईँले हेर्नु पनि भएको होला, मिडियाले देखाएको पनि छ ठाउँ ठाउँमा। त्यसकारण त्यसलाई त मैले त अझ के भन्छु भने ठाउँ ठाउँमा बोर्डिङ गराएर, अटोमेटिक बोर्डिङ गराएर पानीको रिलिज गरिदिने भने सबै तराईतिर नि आउँछ, पहाडतिर अलिकति समस्या होला, हाइड्रोहरू भइरहेको छ, त्यसलाई अलिकति पानीको जस्तो ल्याइदिने भने त्यो पनि धेरै निकास हुन्छ। अब खर्च जहाँ गर्नुपर्ने त्यहाँ छैन। यो त हरियो वन नेपालको धन, योभन्दा राम्रो सुवर्ण देश कहाँ छ? यति राम्रो हरियाली छ, ऊ छ, तर हामी विदेशबाट सबै कुरा विदेशबाट मान्छे भन्छ नि सुनको कचौरामा थापेर चाहिँ हामी मागिरहेका छौँ, ऋण दिनु पर्यो, यो दिनु पर्यो। हामीले त यस्तो मैले अस्ति यो लकडाउनको बेलामा सदन चलेको थियो, तपाईँले सुन्नुभयो कि सुन्नु भएन? हाम्रो तरकारी चितवनका किसान मित्रहरूले, साथीहरूले उत्पादन गरेको डोजर लगाएर नष्ट गरियो। तर म यसो हेर्दै आउँदैछु, म गाडीबाट मोटरसाइकलबाट आउँदै थिएँ रौतहटबाट काठमाडौँ, हजारौँ फलफुलका ट्रकदेखि लिएर तरकारीका ट्रकहरू भित्रिया थिए। यो किसानलाई दिएको सब्सिडी, किनभने त्यहाँबाट त कमिसन आउँछ नि त। के आउँछ दैव जानुहोस्, उहाँहरू जानुहोस्, कति के भन्ने। ठिक छ, ल अब अन्तिममा बन्छौँ हामी। अब नेपाली जनताले कहिलेसम्म कङ्ग्रेसलाई दिने भोट, अनि कङ्ग्रेसले गर्न भने फेरि कम्युनिस्टलाई दिने, कम्युनिस्टले काम गर्ने कङ्ग्रेसलाई दिने, यो किसिमको प्रक्रियामा नेपाली जनताले दलहरूलाई चाहिँ भोट दिइराख्नु पर्ने, अनि तपाईँ जस्ता नेताहरू सांसद पनि भइराख्ने, तर जनताका समस्याहरू जस्तो यहाँले सुनाउनु यति धेरै समस्याहरू छन्, ती समस्या चाहिँ कहिले पनि समाधान नहुने, हामी कस्तो किसिमको लोकतन्त्रको अभ्यास गर्दैछौँ? अब कहिले काङ्ग्रेसलाई नि बहुमत दिएकै हो, सिद्ध भएन, हाम्रै पार्टी पनि। अहिले नेकपा 2/3 हाराहारीमा पुगेको, यो पनि सिद्ध भएन। नेपाली जनताले के गर्यो? नेपाली जनताले त दिएकै छन्, गर्न सक्नु हाम्रो न कुरा हो, नेताहरूले गर्न सकेनौँ। हामीलाई पटक पटक भोट दिएर जिताउनु पर्ने के काम छ? मैले त यति पनि भन्छु, यो मिडिया मार्फत पनि त्यहाँ पनि गएर भनेको छु, जसले राम्रो काम गर्छ, जसपट्टि जनतालाई विश्वास लाग्छ, त्यसलाई भोट दिनुपर्छ। हजुरहरूले यो आस्थाको आधारमा, उसको पहुँचको आधारमा, पैसाको आधारमा भोट नहाल्नुहोस्, नदिनुहोस्। जसले जनताप्रति काम गर्छ, जो जनताप्रति जुन दलले विश्वास लाग्छ, त्यो दललाई मात्रै भोट हाल्नुहोस्। कसैले भनेर, कसैले गाली गरेर, कसैले थर्काएको भएर नहाल्नुहोस्। मैले योभन्दा म लड्दा पनि यही भनेको थिएँ, म अहिले पनि त्यही भन्छु। किनभने हामी चाहिँ जनताले चाहिँ भोट दिइरहने, नेताहरूले चाहिँ ऐसाएर मात्रै गर्ने, जनता सुविधा भयो भने किन भोट हाल्ने, कसलाई भोट दिने? त्यसकारण अब जनता बुझिसकेका छन्। अब यो कम्युनिस्ट आइसके त देशमा त काया पलट हुन्छ भन्ने थियो एकचोटि नेपाली जनतालाई। तपाईँहरू पनि बुझ्नुहुन्छ, अहिले बुझ्नुहोस्, काठमाडौँ भ्यालीमा नि बुझ्नुहोस्, अन्य जनतालाई नि बुझ्नुहोस्। ओहो, अब भनेको कम्युनिस्ट आएपछि देशमा काया पलट भनेपछि त यो झगडा के को? जनताले खुला आकाशमा सुत्नलाई चाहिँ विकास गर्न पाइन, घर बनाइदिन पाइन, गरिबले खान पाएन भनेर संसद विघटन गरे हो। यो त व्यक्तिगत स्वार्थभन्दा केही माथि छ। जनताप्रति उत्तरदायी नभए, काम गर्न नपाएर, काम गर्न पाइन भने के काम गर्ने? पिच बनाउनु पाएन, भत्किसकेका छ, पुल बनाउनु पाएन, भत्किसकेका छ, यो जनता भोकै मरिरहेका छन्, यो किसिमको रोजगारी छैन। यो किसिमको व्यथिति अब कहिलेसम्म र यसलाई सम्बोधन गर्न सक्ने दल, यिनै दल र यिनै नेताहरूबाट सम्भव छ? अब काङ्ग्रेसले महामानव बिपी कोइरालाको अहङ्कार गरेर उहाँले भनेका मार्गदर्शन देखायो भने एउटै पार्टी काङ्ग्रेसले गर्न सक्छ। तर पदमा गइसकेपछि, मैले अघि नै हिँड्दैछ, पाइला मेट्दैछ, पद भयो, सिद्धियो, आजीवन हुने पद होइन। अब सिद्धिसक्यो त, अस्ति भर्खर निर्वाचनमा लाग्थ्यो, अब पद सिद्धिसक्यो। त्यसकारण जति सोचेको त्यति मैले त अघि नै भनिसकेँ, काम गर्न सकेको छैन, के भन्ने? अब दिँदैन, सरकार छैन। सरकार जसको हुन्छ, सरकारमा पनि के हुँदो रहेछ भने जो नजिकका मन्त्रीका, प्रधानमन्त्रीका नजिक
उसले मात्रै लैजान्छ। अस्ति सदनमा सुन्नु होला मेरो क्षेत्रमा 3 अरब पऱ्यो भन्नुभयो कुनै मान्यज्यूले। मैले त्यो पछि बोल्दा मसँग 100 छैन हजुर। एउटा पुलमा कहाँ परेको बल्ल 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 1500 पुलको चाहिँ उद्घाटन गरियो भनेर मान्यले भन्दै गर्दा मैले त्यतिखेरै भने मलाई पछि बोल्न आएको थियो, तपाईँले हेर्नु पनि होला, मेरो बल्ल बल्ल 3 वर्षको दौडानमा एउटा पुल परेको त्यो पनि ठेका लाउन दिएको छैन। पास भइसकेको छ। अवस्था यस्तो छ। अवस्था यस्तो छ। पटक पटक भने त्यो लक्ष्मीपुर भन्ने ठाउँमा गौडराज नगरपालिका गढीमाई नगरपालिकाको वार्ड नम्बर 3 लक्ष्मीपुरमा एउटा पुल भइदियो भने त्यहाँबाट वीरगञ्ज, बारा, रौतहट, सर्लाही, मोहतरी, धनुषा, सिरा, सप्तरीसम्म जानलाई सबैभन्दा राम्रो ट्र्याक हुन्छ। त्यति लाखौँ व्यक्तिको त्यो उत्पादन भएका चिजदेखि लिएर सबैलाई फाइदा हुने कुरामा बल्ल बल्ल पास गरेको थियो। त्यो पनि टेन्डर निकालिदिएको छैन भनेपछि कुन अवस्थामा हामी गुज्रिराख्यो होला हामी जस्ता सांसद? कस्तो होला अवस्था? त्यो स्थिति बुझ्नुपर्ने जरुरी भएको छ। त्यसकारण उहाँहरूको भयो भने 1 सेकेन्ड पनि लाग्दैन भाइ। अब यी कुराहरू तपाईँहरूले आफ्नो पार्टीभित्र पनि जसरी अहिले नेतृत्वप्रति अलिकति आम कार्यकर्ताहरू जो ग्राउन्डमा छन् त्यति खुसी देखिँदैन नेपाली कङ्ग्रेसको नेतृत्वसँग, तसर्थ यी कुराहरू तपाईँ आफ्नो नेतृत्वलाई चाहिँ भन्न सक्ने अवस्थामा हुन्छ कि हुन्न तपाईँहरू चाहिँ? मैले पटक पटक नेताजीहरूलाई भनेको छु, हाम्रा नेताजीहरूले नि यो कुरा ठिकै हो भन्नुभएको छ, राम्रै रेस्पोन्स गर्नुभएको छ। अब काङ्ग्रेसले हामीलाई ठुलो अहिले जनताले पाठ सिकाइसकेका छन्। हामी पढिसक्यो पाठ। जसरी मास्टरले सरहरूले गुरुहरूले पढाउँदा विद्यार्थीले अनुभव गरे जस्तो जनता मालिक हामी नोकर हौँ। गुरुले पढाइसकेको छ। अब हामीले जनताले पढाएर हामीलाई अहिले 23 सिट दियो। नत्र भने हामीले चाहिँ 100 सिट अहिले जितेको भए हाम्रो त शक्तिशाली नै पार्टी हुन्थ्यो। त्यसकारण अब हामी जनताप्रति उत्तरदायी भएर हाम्रो पार्टीले काम गर्छ भन्ने कुरामा म विश्वस्त पनि छु र नेपाली जनताले अबको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई भोट दिन्छन् भन्ने कुरामा कङ्ग्रेस सच्चिएर पुग्छ र जनताप्रति उत्तरदायी भएर निरन्तरता काम गर्छ भन्ने कुरामा म विश्वस्त छु। नेपाली जनता पनि विश्वस्त छन्। अब काङ्ग्रेस बाहेक अरूले देश चलाउन सक्दैन भन्ने नेपाली जनतालाई परिसकेको छ। यो कुरा ढुक्क भयो। यहाँहरूको बुझायो। ठिक छ, हवस् त। समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरले पनि बोलाएर यहाँ मिडियाको मार्फत केही कुराहरू केही जिज्ञासाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। नमस्ते। सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति र सँगसँगै संसदभित्र हुने संसदका बिजनेसहरू र सँगसँगै एकजना सांसदले आफ्नो क्षेत्रमा गर्नुपर्ने काम र त्यो कामका लागि उसले दौडाउनु पर्ने अवस्था, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता, रौतहटबाट सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचित सांसद देवप्रसाद तिमल सिन्हा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।